मेरो कविताको शीर्षक छ मेरी आमा। आया सुस्केराको खुइ काट्दै मेरी आमा साँझमा घर पस्छिन्। सुरु हुन्छ। एक कोरिपा गरेको मलाई सानोमा नाम तपाईँले राखिदिनु भएको एकाले भनेर बोलाउनुहुन्थ्यो, एकाले भनेर बोलाउनुहुन्थ्यो। Follow Craftastic me on Instagram and order handcraft earrings, kitchens and paper crafts, room decors, wedding cards and greetings. Contact or do WhatsApp on 9547406498 for more details. आदरणीय भूपाल सुब्बाज्यू, आदरणीय पवन नामदुङज्यू, आदरणीय ध्रुव चौहानज्यू, म उहाँहरूलाई मेरो गुरु मान्छु। म जर्नी टाइम्स अक्षर वाटिकाका है फेरि पनि सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु है। नमस्कार, जर्नी टाइम्सलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म अलिसा राईको हार्दिक अभिनन्दन। जर्नी टाइम्सले केही समय अघिदेखि यस्ता थुप्रै कार्यक्रमहरू गर्दै आइरहेका छन्, जसमध्ये अक्षर वाटिका पनि एक रहेको छ र सोही क्रममा आज हामी धजे बस्ती आएका छौँ र आज हामी धजे बस्तीका युवा कविद्वयसित बातचित गर्न भनी आएका छौँ र उहाँहरूको परिचय दिन पर्दाखेरि उहाँहरूले चाहिँ सानै उमेरमा आफ्नो पहिलो कृति प्रकाशित गरिसक्नु भएको छ र उहाँहरूसित आज हामी बात गर्न आएका छौँ र अब उहाँहरूलाई स्वागत गरौँ। हाम्रो जर्नी टाइम्सको अक्षर वाटिका कार्यक्रममा हजुरलाई स्वागत छ निश्चलज्यू। नमस्कार। हजुर, त्यसरी नै हाम्रो आजको दोस्रो कवि उर्मिलाज्यूलाई पनि स्वागत छ। हजुरलाई धेरै धेरै धन्यवाद र जर्नी टाइम्स अक्षर वाटिकाको सम्पूर्ण सदस्यहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, हजुरलाई पनि हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ है। अब भने हामी सोझै प्रश्नतर्फ लागौँ है। उर्मिलाजी, अब तपाईँले कविता लेखेको पनि धेरै साल भइसक्यो होइन त? अनि के अरे यस कविता यात्रा चाहिँ तपाईँले कहाँबाट सुरु गर्नुभयो त? मैले कविता यात्रा चाहिँ दजी उच्चतर माध्यमिक विद्यालयमा पढ्दा है कक्षा 8मा पढ्दा हाम्रो आदरणीय सर भूपाल सुब्बाज्यू हुनुहुन्छ है, जो चाहिँ साहित्यमा परिचित हुनुहुन्छ र एउटा एक वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ भनौँ न है। उहाँले चाहिँ मलाई एउटा स्कुल म्यागजिनको लागि एउटा कविता लेख्नुपर्छ भन्नुहुँदा चाहिँ है मैले घरमा आएर कोसिस गरेँ र एउटा कविता लेखेको थिएँ होइन। अब साहित्यमा चाहिँ सानै उमेरमा जसले पनि प्रवेश गर्छ है प्रायःले चाहिँ मैले देखेको छु शीर्षक चाहिँ प्रायः आमा नै हुन्छ है। अब ठुलो ठुलो भएर अब साहित्यमा प्रवेश गर्दाखेरि त अब थुप्रै कुरा आफूले जानेको हुन्छ, बुझेको हुन्छ है, र शीर्षक पनि अब थुप्रै पाइन्छ भनौँ न है। र सानो उमेरमा चाहिँ हामीले प्रवेश गर्दा चाहिँ हाम्रो अगाडि चाहिँ के हुँदो रहेछ भन्दा कविताको एउटा जुन चाहिँ शीर्षक चाहिँ पहिल्यै आमा आउँदो रहेछ है। र मैले पनि त्यति बेला त्यस समय चाहिँ आमाको पुकार भनेर एउटा कविता लेखेकी थिएँ है। र त्यो चाहिँ मैले स्कुल म्यागजिनमा दिएँ र त्यहीबाट चाहिँ अब सरले त्यो कविता राम्रो थियो भन्नुहुँदा चाहिँ है मलाई त्यहाँबाट अब थोरै मात्रामा मैले अब प्रेरणा पाएँ भनौँ है। त्यहीँबाट चाहिँ मैले अब कविता लेख्नु सुरु गरेँ है। त्यहीँबाट चाहिँ मेरो साहित्यमा अब प्रवेश भयो भनौँ न। भनेपछि तपाईँको पहिलो कविता चाहिँ आमाको पुकार नै हो है। अब तपाईँलाई म फेरि कविता के हो भनेर सोध्न चाहन्छु। तपाईँको निम्ति चाहिँ तपाईँको व्यक्तिगत विचारमा कविता चाहिँ के हो? मेरो विचारमा चाहिँ है कविता भन्दा चाहिँ अब यस्तो हुन्छ, साहित्यमा थुप्रैले कविता लेख्छ है र आफ्नो आफ्नो विचार हुन्छ यो कवितालाई लिएर चाहिँ, र कसैको विचार मिल्छ जस्तो लाग्दैन मलाई कविता के हो भन्दाखेरि चाहिँ, किनभने आफ्नो आफ्नो प्रकारले लेखिन्छ है। र मेरो विचारमा चाहिँ कविता के हो भन्दाखेरि चाहिँ एउटा आफ्नो मनको भावना है, आफूले देखेको कुराहरू है, त्यो भावनाहरू व्यक्त गर्ने एउटा माध्यम हो जस्तो लाग्छ है। हुन्छ, धेरै धेरै धन्यवाद उर्मिलाजी। र अब भने हामी कवि निश्चल ज्यूपट्टि जान चाहन्छु म। र निश्चलजी, तपाईँको लागि चाहिँ होइन, तपाईँको कविता यात्रा पहिले चाहिँ है, तपाईँको कविता यात्रा चाहिँ कहाँबाट र कसरी चाहिँ सुरु भएको? मेरो कविता यात्रा पहिलादेखि भन्नुपर्दा त्यो एउटा एज जुन चाहिँ हुन्छ त्यो टिनेज, त्यो 13 देखि 19 बिच त्यो एजमा त्यो कविता लेख्ने मनमा एउटा कलिलो मनमा
त्यो एउटा टिनेज उमेरमा कविता लेख्ने त्यो चर्च मनमा पसेपछि त्यही एजमा जे गर्यो त्यही गर्नु मन लाग्दो रहेछ जीवनभरि। र मेरो कविता लेख्ने चाहना त्यहीँदेखि सुरु भएको। र त्यही एजहरूमा म क्लास 6हरूमा पढ्दाखेरि धजिया उच्चतर विद्यालयमा भित्तेपत्रिका निस्किन्थ्यो र त्यो भित्तेपत्रिकामा सकि नसकि भए तापनि मेरो रचना प्रकाशित हुँदाखेरि त्यही एउटा खुसीको चाहना पनि भयो र भविष्यमा कविता लेखेर केही समाजलाई दिन सक्छु भन्ने कुरा। तर यहाँ त कविता लेख्दाखेरि कतिवटा बाधा अडचनहरू पनि आउँछ। तर त्यो बाधा अडचनहरूको जीवनमा सामनाहरू गर्दै र त्यो आफूले केही गर्नु चाहनु छ भने खुट्टा तान्ने धेरै हुन्छन् र त्यस्तोलाई वास्ता नगरी आफ्नो चाहना के हो भन्ने। कतिले त मलाई यतिसम्म पनि भन्नुभयो कि कविता लेखेर भोलिको जीवनतिर कसरी चल्छ र त्यहाँसम्म पनि भन्नुभयो कि अब कतिवटा कुरा यहाँ मनको कुरा भन्नु त मिल्दैन र पनि यो एउटा कुरा त भनिहेरे र यस्तै हो कुराहरूमा। र मेरो लक्ष्य कविता लेख्नु नै भयो भने म अघि बढेँ र त्यस्तो मसिनो र मभन्दा सानो भाइ बहिनीहरूलाई कविता होस् चाहे जुन पनि कार्य होस् जीवनमा अघि बढ्नु चाहने छ भने त्यो चिजहरू तिनीहरूले गरोस् र त्यो नराम्रो भनाइहरूलाई तिनीहरूले नसुनोस् र त्यो यदि नराम्रो भनाइहरूलाई सुन्यो भने पनि त्यो चिजहरूलाई सुनेर तिनीहरू नराम्रो कार्यतिर जान्छ र त्यो भन्ने मान्छे त बिग्रियो र त्यो गर्ने सानो बालक पनि बिग्रेर जान्छ र म यति भन्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद निश्चलज्यू। हाम्रो समाजमा है अझै पनि त्यस्तो छ, जब चाहिँ अब कसैले सोधे तपाईँ के गर्नुहुन्छ भन्दा म कविता लेख्छु कथा लेख्छु भन्दाखेरि चाहिँ नाक खुम्चाउनेहरूको पनि कमी चाहिँ छैन नै है। र अब म फेरि तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु है। अब यस्तो त्यसरी अवहेलित हुँदै पनि होइन त तपाईँले यो कविता यात्रामा कतिको प्रेरणा है अथवा गाइड चाहिँ पाउनुभयो त? अब प्रेरणाको स्रोत भन्नुपर्दा मेरो घरमै हुनुहुन्थ्यो मेरो फुपा र स्कुलमा शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्थ्यो मेरो प्रेरणाको स्रोत। हुन्छ, धेरै धेरै धन्यवाद। के अरे अब हामीले थाहा पायौँ है हाम्रो दुवै कविहरूको साहित्यिक यात्रा अथवा कविता यात्रा चाहिँ धजिया उच्चतर माध्यमिक विद्यालयबाट नै सुरु भएको रहेछ है। धजिया उच्चतर माध्यमिक विद्यालयको भित्ते पत्रिकाबाट नै सुरु भएको कविता यात्रामा उहाँहरू दुई मिलेर संयुक्त रूपमा उहाँहरूले दुई नयन कविता सङ्ग्रह पनि निकालिसक्नु भएको छ है। अनि आज हामी दुवै कविहरूबाट उहाँहरूको प्रकाशित कृतिमा रहेको एक-एकवटा कविता अवश्य सुन्नेछौँ। र म सर्वप्रथम त म उर्मिलाज्यूलाई नै आफ्नो एउटा कविता प्रस्तुत गरिदिन हुन अनुरोध गर्दछु। र म सोझै मेरो कविता प्रस्तुत गर्न गइरहेकी छु है। र मेरो कविताको शीर्षक छ मेरी आमा। आया सुस्केराको खुइ काट्दै मेरी आमा साँझमा घर पस्छिन्। आया सुस्केराको खुइ काट्दै मेरी आमा साँझमा घर पस्छिन्।
दिनभरि सेकिएको आस्थाका मुनाहरू मनमा खिल्छिन्। फिक्का चियाको तातो चुस्की मानव चौतारी हुन आमाको, फिक्का चियाको तातो चुस्की मानव चौतारी हुन आमाको। नवफुर्ती सञ्चार गरी बन्धन मुक्तिको उद्घोषणा गर्छिन् दुर्बलता त्यागी। मेरी आमाको कठिन परिश्रममा मेरो संसार हाँस्ने गर्छ। छोराछोरीको भविष्य उज्जवल देख्न आमाले सपना सजाउने गर्छ। मेरी आमाको कठिन परिश्रममा मेरो संसार हाँस्ने गर्छ। छोराछोरीको भविष्य उज्जवल देख्न आमाले सपना सजाउने गर्छ। यहाँ कहाँ छ र सुख शान्ति, कौसौ दूर छ समृद्धि पनि। यहाँ कहाँ छ र सुख शान्ति, कौसौ दूर छ समृद्धि पनि। दैनन्दिनको पसिना नुहाइमा टाढा भाग्छन् ईश्वर पनि। मनभरि व्यथाको पहाड छ, सन्चो छैन रत्तिभर पनि। कोल्टे फर्काइको चक्रव्यूहमा बिति जान्छ त्यसै रात पनि। आखिरी प्रहरको बिहानीसँगै आँखा मिच्दै उठ्छिन् मेरी आमा। आखिरी प्रहरको बिहानीसँगै आँखा मिच्दै उठ्छिन् मेरी आमा। 7 बजेको साइरनसँगै मेलोतिर कुद्छिन् प्यारी आमा। 7 बजेको साइरनसँगै मेलोतिर कुद्छिन् प्यारी आमा। फेरि त्यही दौड धुप क्रमशः दोहोरिन्छ, फेरि त्यही दौड धुप क्रमशः दोहोरिन्छ। पुनः शरीरको पसिना छुहिरहन्छ। प्रचण्ड गर्मी भन्दिनन् आमा, छोरीको छायाले पछ्याइरहन्छ। यसरी बगानभित्र आमा रुमलिरहन्छिन्, यसरी बगानभित्र आमा रुमलिरहन्छिन्। विकासको वर्तमान चरमचुलीमा भौतिक लोलुपता नै हाम्रो समस्या भयो। विकासको वर्तमान चरमचुलीमा भौतिक लोलुपता नै हाम्रो समस्या भयो। भरण पोषणको पृष्ठपोषक मेरी आमाको कमजोरी भयो। कसरी बनू उडिन म आमा, तिम्रो स्नेहको सागरमा डुबे। ब्रह्माण्डभरि तिम्रो शिर राख्ने तिम्रो चरण पाए, ब्रह्माण्डभरि शिर राख्ने तिम्रो चरण पाए। धन्यवाद। साह्रै मिठो कविता, धेरै धेरै धन्यवाद उर्मिलाज्यू। र तपाईँको यस कवितामा है चियाबारीको एकदमै कथा व्यथा राम्रोसित एकदमै मजाले वर्णन गर्नुभएको रहेछ। र तपाईँ बस्तीमै बसे तापनि है चियाबारीको यस्तो मिठो प्रस्तुति चाहिँ कसरी दिन सक्नुभएको त? म बस्तीमै बसे तापनि है, मेरो घर बस्तीमै भए तापनि मेरो आमा चाहिँ चिया बगानको श्रमिक हुनुहुन्छ है। त्यसैले आमाको जुन मैले अब पीडाहरू देख्छु है, जुन चाहिँ चिया बगानमा अहिले श्रमिकहरूको जुन चाहिँ स्थिति छ है, त्योहरू देखेर चाहिँ म अब त्योपट्टि आकर्षित भएर चाहिँ है म यो चियाबारीको समस्यालाई लिएर कविता लेख्ने गरिरहेकी छु। हजुर, हुन्छ। अनि तपाईँहरूको यस जुन चाहिँ तपाईँहरू दुईजना भएर संयुक्त रूपमा जुन चाहिँ कविता सङ्ग्रह दुई नयन निकाल्नुभयो, यो चाहिँ कुन सालमा चाहिँ प्रकाशित भएको हो त? दुई नयन चाहिँ हामीले प्रकाशनमा ल्याउन चाहिँ हामी स्कुल पढ्दादेखिकै हामीले कोसिस गरिरहेको थियौँ है। हाम्रो आदरणीय शिक्षकहरू भनौँ न है, पवन नामदुङ सर, भूपाल सुब्बा सर र ध्रुव चौहान सरले है हामीलाई स्कुलदेखि नै किताब एउटा कविता सङ्ग्रह निकाल्नु भनेर अब हामीलाई भनिरहनुहुन्थ्यो है। र हामीले कविता सङ्ग्रह चाहिँ तर हामीले स्कुल छाडेर गएपछि है कलेज पढ्दै गर्दा 2017 हामीले यो कविता प्रकाशनमा ल्याएको थियौँ। भनेपछि 2017मा चाहिँ प्रकाशनमा आएको हो है। अब भने म फेरि पनि निश्चलपट्टि जान चाहन्छु र अब निश्चलज्यूलाई पनि आफ्नो कृति दुई नयनबाट एउटा कविता पठन गर्न हुन भनी म आग्रह गर्दछु। म मेरो कविता तपाईँको सम्झना भन्ने शीर्षक कविता लिएर शीर्षक कविता पाठक गर्न लागिरहेको छु। यो एउटा मलाई प्रेरणादायी कविता हो र मेरो फुपाको नाममा यो कविता हो र मेरो कविता यसरी सुरु हुन्छ। एक कृपा गरेको मलाई सानोमा नाम तपाईँले राखिदिनु भएको एकाले भनेर बोलाउनुहुन्थ्यो, एकाले भनेर बोलाउनुहुन्थ्यो। मेरो दैनिक जीवनमा घटेको हरेक तिता मिठा कुराहरू साटासाट गर्थे तपाईँसित। म हरेक कुराहरूमा एउटा खिलेको छु मनमा कि मैले त्यो दिन भनेको मनको कुरा। फुपा
मैले जब पहिलो कविता लेखेर सुनाए साथीहरूलाई खिल्ली उडाएर भने उनीहरूले एक दिन त ठुलो हुनेछस् साहित्यकार, एक दिन त ठुलो हुनेछस् साहित्यकार। तब भन्नुभयो तपाईँले के गरिस् त काले त्यसबेला तैँले भनेर, के गरिस् त काले त्यसबेला तैँले भनेर मैले सङ्कल्प बाने ती साथीहरूको कुरालाई मनमा लिएर फेरि कविता लेख्नलाई एउटा दुर्बल हात बढाए। तब भन्नुभयो तपाईँले जे गरिस् ठिक गरिस् काले तैँले, रिसले होइन इकले गरिस् त्यसैले ठिक गरिस्। रिस र इकको भिन्नता तपाईँले सिकाउनु भयो मलाई, रिस र इकको भिन्नता तपाईँले सिकाउनु भयो मलाई। इकले मानिसलाई इकले अघि लाँदो रहेछ मान्छेलाई, रिसले पछि तान्दो रहेछ मान्छेलाई। इकले अघि लाँदो रहेछ मान्छेलाई, रिसले पछि तान्दो रहेछ मान्छेलाई। आज आएर बुझे यी सबै साँचो कुरा, काले भनेर बोलाउनुहुन्थ्यो। न म छु जम्मले कालो बटो, मेरो मनमा लुकेका कालो कुराहरू थाहा पाएर नै बरु हटाउन त्यसलाई। बाहिरी नाम काले दिनुभयो मलाई। हामीसित आज नभए तपाईँ जीवनभरिको उकाली ओह्रालीहरूमा सदैव सम्झिनेछु तपाईँको साथलाई म। हुन्छ, धेरै धेरै धन्यवाद निश्चलज्यू, एकदमै मिठो कविता। अब म तपाईँलाई यही कविता सङ्ग्रहबारे नै केही प्रश्न गर्न चाहन्छु है। तपाईँहरूले आफू कलिलो उमेरमा हुँदाखेरि नै यो कविता सङ्ग्रह निकाल्ने एउटा जमर्को कस्नुभयो होइन त? अनि यस टाइममा यो निकाल्दाखेरि चाहिँ अब यो निकाल्दा होइन, यो निकाली प्रकाशित गरिसकेपछि चाहिँ अन्यबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू पाउनुभयो त? अनि अहिले पनि कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ त? कविता निकालेपछि हामीले राम्रै प्रतिक्रियाहरू पाइरहेका छौँ र कविता निकालेपछि अब एउटा कवि भएपछि अब जिम्मेवारी पनि निकै बढ्दो रहेछ र त्यही जिम्मेवारीलाई अघि लाँदै अहिलेसम्म हामीले साहित्यहरूको ठाउँमा अन्य कार्यक्रमहरूमा जाँदाखेरि अझै हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ र अरूलाई सिकाउनु पर्ने रहेछ। हामीले कविता सङ्ग्रह निकालेर हामीले जान्नुपर्ने र सिक्नुपर्ने धेरै रहेछ भन्ने यही सोच बसेको छ। भनेपछि तपाईँहरूले राम्रै प्रतिक्रिया पाइरहनु भएको छ अहिलेसम्म होइन त? हजुर, हामीले राम्रै प्रतिक्रिया पाइरहेको छौँ र अब कति ठाउँ त अब मैले अघि नै भनिहालेँ तपाईँलाई। अब त्यस्तै तलमाथि कुराहरू गर्ने र त्यो कुराहरूलाई मनमा नखिलेर त्यो कुराहरूलाई एउटा कानबाट सुनेर एउटा कानबाट फ्याँक्ने, त्यसो गर्दै हामी अघि बढिरहेको छौँ। हजुर, हुन्छ, धेरै धेरै धन्यवाद है। एकदमै राम्रो कुरा गर्नुभयो है। अब राम्रो कुरो चाहिँ आफूले खिलेर राख्नु पऱ्यो, नराम्रो चाहिँ त्यो लिनु भएन हामीले। त्यसलाई चाहिँ अब बाहिर फ्याँकेकै राम्रो, एक कानले सुनेर अर्को कानले फ्याँकेकै राम्रो हो है। यसरी नै जीवन अगाडि बढाउनु पर्ने हुन्छ। र अब म उर्मिलाजीपट्टि जान चाहन्छु है।
अनि अहिले यस अब कोरोना भाइरसले गर्दाखेरि है विश्व नै अब चपेटमा परेको समय अहिले हामी सबै अब लकडाउन हुनाले घरमा नै बसिरहेका छौँ र यस समयमा कवि उर्मिलाज्यूले चाहिँ के गरिरहनु भएको छ त? मैले यो लकडाउनको समय चाहिँ राम्रो काममा लाउनु चाहिँ सकिरहेको छुइनँ है। घरमा बसेर थोरै मात्रामा किताबहरू पढिरहेकी छु है। अरू त धेर काम केही गर्न सकेकी छुइनँ। हजुर, अनि साहित्यिक रचनाहरू चाहिँ? साहित्यिक रचना भन्नुपर्दा चाहिँ मैले त्यस्तो अहिले केही लेख्न सकिरहेकी छुइनँ है। केही रचना गर्न सकेकी छुइनँ। त्यही भएर अब मैले अहिले कम्तीभन्दा पनि अब अध्ययनको क्रममा लागेको छु भनौँ न। हजुर, अब कुनै पनि लेख लेख्नको निम्ति है लेखेर मात्रै होइन, त्यो लेख्नुभन्दा अगाडि चाहिँ अध्ययनको नै जरुरी पर्छ है। अनि त्यो चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो। र अहिलेको यो समयमा निश्चलज्यूबाट चाहिँ हुँदैछ कि यो लेख्ने काम? अहिलेको समयमा भन्नुपर्दाखेरि म त यो मेरो र म र उर्मिला साथीको किताब प्रकाशन भए यता र भएपछि आफूलाई अझै सिक्नुपर्ने धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ कवितामा। अब लेख्नु कुरा चाहिँ आजभोलि एउटा फेसबुक मार्फत सकेसम्म लेख्ने त कोसिस गरिरहेको छु र पनि फेसबुक मार्फत कतिवटा हामीभन्दा मसिनो भाइ बहिनीहरूको कविता हेर्दा त्यहाँबाट धेरै कुरा सिक्नुपर्ने चाहना जस्तो लाग्छ मलाई। हजुर, एकदमै राम्रो कुरो है। हामीले ठुलोको बाट मात्र नभएर सानोकोबाट पनि है, आफूभन्दा सानोकोबाट पनि धेरै कुरा सिक्न सकिन्छ है। अनि एकदमै राम्रो कुरा गर्नुभयो निश्चलज्यू। र अब म उर्मिलाज्यूतिर नै जान चाहन्छु है। उहाँले भनिसक्नुभयो उहाँ अहिले अध्ययन गरिरहनु भएको छ। लेख्नुभन्दा पनि बेसी अध्ययनमा नै व्यस्त हुनुहुँदो रहेछ है। अनि अहिले अध्ययन मात्र नगरेर होइन त केही अब अध्ययन मात्र गरेर त भएन, लेख्ने पनि हुन्छ नै है। अध्ययन भनेपछि अब लेख्नु पनि अब बराबर नै हुन्छ। अनि यस उयो अध्ययनको क्रममा के कति चाहिँ हजुरले पढिसक्नुभयो होला त? मतलब के कस्ता किताबहरू? म कविता लेखे तापनि है मलाई अब मनपर्ने विधा चाहिँ कथा हो है। मैले लेख्नु नसके तापनि मलाई कथा चाहिँ मनपर्छ है। र अहिले मैले कविता सङ्ग्रह भन्दा पनि कथा सङ्ग्रहहरू पढ्ने गरिरहेको छु है। र मलाई कथा सङ्ग्रहहरूमा पनि अब यस्तो जुन चाहिँ भूतको विषयहरू हुन्छ है, त्योहरू चाहिँ मलाई अब त्यस्तोमा रुचि राख्छ है। र त्यसरी मैले कथा सङ्ग्रहहरू पढ्दै गर्दा सर पिटी एल्मो सरको सावित्री कथा सङ्ग्रह पढेँ है। त्यसपछि मैले देखेको पनि छुइनँ, भेटेको पनि छुइनँ है। मैले चिन्नु पनि सकेको छुइनँ। एकजना दादा हुनुहुँदो रहेछ सुरज धर्कन है, उहाँको भूतको रङ कथा सङ्ग्रह रहेछ है। त्यो चाहिँ मलाई खुबै मन पर्यो है। मैले अहिले त्यो पढिरहेको छु है। त्यो किताबहरू यस्तै कथा सङ्ग्रहहरू मैले पढ्दैछु अहिले भनौँ। भनेपछि तपाईँ कविताबाट अहिले कथापट्टि है सर्नु हुँदैछ। अनि कथा लेख्ने कोसिस चाहिँ नि गर्नुभएको छ कि छैन? अब मैले पहिला कलम चलाएको विधा भनेकै कविता हो है। र सबैभन्दा सजिलो विधा पनि मलाई कवितै लाग्छ है। र मैले कवितै विधालाई त निरन्तरता दिनु सकिरहेकी छुइनँ है। त्यही भएर मैले अरू विधामा कलम चलाउन सोचेको पनि छुइनँ है। र तरै पनि अब मलाई कथा मेरो अब मनपर्ने विधा भएकोले गर्दा है कथा चाहिँ पढिरहेको छु। तर कथामा कलम चलाउने चाहिँ मैले सोचेको छुइनँ। भविष्यमा आउने केही लक्षण चाहिँ छ भन्नु है, किनकि अध्ययन गरिरहनु भएको छ। अनि भविष्यमा त्यसको फल चाहिँ हामी अवश्य नै पाउँछौँ जस्तो लाग्यो। अनि निश्चलज्यूलाई मेरो प्रश्न है, निश्चलज्यूले चाहिँ अहिलेसम्म कविता मात्र लेखिरहनु भएको छ कि अन्य विधामा पनि आफ्नो कलम चलाइरहनु भएको छ त? मैले त अब कविताबाट मैले साहित्यमा हात बढाएको कविता मात्र भनेर अघि सोचेर आएको, तर
साहित्यमा मसिनो मसिनो विधाहरू हुँदो रहेछ र मुक्तक रुबाईहरू त मैले अहिलेसम्म लेख्नु त सकेको छुइनँ। त्यहाँ नियम कानुनहरू हेर्दा नै र कवितामा पनि हुन्छ नियम कानुन, तर हामी त्यो नियम कानुनभित्र पस्दैन, किनकि हाम्रो शिक्षक हामीलाई हाम्रो अग्रजहरूले भन्नुहुन्छ तिमीहरू भर्खर सिक्दैछौ र तिमीहरू अहिले नै नियम कानुनभित्र पस्नु हुँदैन। र त्यसरी नै हामी लेखिरहेको छु कविता। र कविता सँगसँगै मलाई सबभन्दा मनपर्ने विधा संस्मरण र कथा हो। कथामा नियम अलिअलि हुन्छन् तर संस्मरणमा चाहिँ नियम हुँदैन। मलाई संस्मरण खुब मनपर्छ र एउटा दुईटा पनि लेखेको छु। भनेपछि तपाईँले कविता बाहेक संस्मरण पनि लेख्नुभएको छ है, कोसिस गर्नुभएको छ र आउँदो दिनमा हामी तपाईँबाट संस्मरणको पनि आशा गर्न सक्छौँ। कोसिस मात्र गरेको मैले, अब भविष्यमा के हुन्छ त्यो म भन्न सक्दिनँ तपाईँलाई, किनकि भविष्यमा के पनि हुनसक्छ, आउनु पनि सक्छ नआउनु पनि सक्छ। भोलि कसले तपाईँले पनि जान्नु हुँदैन, मैले पनि जानेको हुँदैन भोलि के हुन्छ भन्ने। र हुन्छ। अनि अब तपाईँ एउटा कवि भइसकेपछि होइन थुप्रै यस्ता साहित्यिक सङ्घ संस्थासित त जोडिनु भएको नै होला है? साहित्य संस्थासित भन्दा पनि म त्यो साहित्यिक प्रोग्रामहरूसित मात्रै जानेको छु। र अहिलेसम्म म साहित्यिक प्रोग्रामहरूमा पुगेको भनेको मिरिक, पोख्रेबुङ, दार्जिलिङ, सिलगढी र अन्य विभिन्न ठाउँ र त्यस्तै संस्थाहरूसित भन्दाखेरि खरसाङबाट पत्रिका निकाल्नु हुँदैछ। हामी जस्तै युवा कवि नभनेर उहाँलाई साहित्यकार सम्पादक नितेश राईज्यू, उहाँले वर्षमा 4 प्रकरण गरेर सम्प्रेषण पत्रिका निकाल्नु हुँदैछ र त्यो पत्रिकामा उर्मिला साथी र मलाई पनि सदस्यको रूपमा हाल्नुभएको छ। र त्यसरी नै साहित्यमा म कविता लेख्छु भन्दाखेरि कविता मात्र नलेख्दो रहेछ र यसरी नै अन्य ठाउँको नयाँ मानिसहरूसित पनि एउटा चिनाजाना राम्रो हुँदो रहेछ। र त्यसरी नै सम्प्रेषण सम्पादक नितेशज्यूले उहाँसित परिचित हामी म र उर्मिला साथीको परिचित मिरिक डुब्टिनमा नै भएको हो, लगभग आजभन्दा 5-6 साल अगाडि। र त्यसरी नै परिचय भएदेखि हामी एकअर्कामा फेसबुक मार्फत जोडिन पुग्यौँ र त्यसरी नै अन्य कार्यक्रमहरूमा भेटघाट हुँदै गर्दा उहाँ हाम्रो पुस्तक विमोचनमा पनि आउनुभएको थियो र त्यसरी नै उहाँसित दिन प्रतिदिन फोन मार्फत बात गरिरहँदा र उहाँकै माध्यमले हामीलाई अल अफ इन्डिया रेडियो खरसाङमा पनि उहाँकै सहयोगले गर्दाखेरि म र उर्मिला साथीलाई पनि रेकर्डिङ
युवावाणी कार्यक्रमको लागि बोलाउनु भयो। हजुर हुन्छ, धेरै धेरै धन्यवाद है। हामीले थाहा पायौँ है निश्चलज्यू र उर्मिलाज्यू चाहिँ खरसाङबाट जो वर्षमा 4वटा अङ्क गरेर निकालिरहने है प्रकाशित गरिरहने सम्प्रेषण पत्रिकाको पनि एक प्रतिनिधि सदस्यहरू हुनुहुँदो रहेछ है। र अब म उर्मिलाज्यूलाई नै प्रश्न गर्न चाहन्छु है। अब अहिलेसम्म तपाईँले अब कविता यात्रालाई निरन्तरता दिइरहनु भएको छ होइन त, अनि अब भविष्यमा चाहिँ तपाईँले के गर्छु भन्ने चाहिँ सोच्नु भएको छ त? कविता क्षेत्रमा निरन्तरता भन्दा पनि मैले अहिले निरन्तरता दिइरहनु सकेकी छुइनँ है। म दज्यू उच्चतर माध्यमिक विद्यालय पढिन्जेल क्लास 12सम्म चाहिँ मैले कविता क्षेत्रमा निरन्तरता दिइरहेको थिएँ। तर मैले कलेज जोइन गरेपछि चाहिँ है त्यहाँबाट चाहिँ मैले यो साहित्यिक क्षेत्रमा चाहिँ निरन्तरता दिइरहनु सकेकी छुइनँ है। अध्ययनको कमी भएर हो या मैले जुन चाहिँ त्यो स्कुल पढ्दाखेरि वातावरण थियो है त्यो वातावरण बनाउन नसकेर हो या के कारण हो है, तर मैले साहित्यमा चाहिँ निरन्तरता दिइरहनु सकेकी छुइनँ है। त्यही भएर म अहिले भविष्यमा के गर्ने भनेर सोच्न पनि अब सकेको छुइनँ भनौँ। हामी भविष्यमा तपाईँबाट अन्य कृतिको त आशा गर्न सक्छौँ होला? अब त्यो चाहिँ म भन्न सक्दिनँ है, किनभने मैले अहिले लेख्न छाडेको निकै भयो है। अहिले जब मैले एनबियूमा मास्टर्स जोइन गरेँ है त्यस पश्चात चाहिँ मैले थोरै मात्रामा लेख्न फेरि पहिलाको जस्तै लेख्न सुरु गरेकी छु है। तर लेख्दै जाँदा मैले पहिला जुन प्रकारको कविताहरू लेख्थेँ अहिले मैले त्यस्तो पनि लेख्न सकेकी छुइनँ है। त्यही भएर मलाई लाग्छ कृति निकाल्न चाहिँ म सक्षम हुन्छु जस्तो चाहिँ लागेको छैन है, तरै पनि म कोसिस गर्नेछु। हुन्छ, धेरै धेरै धन्यवाद। अनि उर्मिलाज्यूले त भनिसक्नुभयो है। अब यही प्रश्न म निश्चलज्यूलाई गर्न चाहन्छु है। भविष्यमा तपाईँबाट हामी अन्य कृतिहरूको अपेक्षा राख्न सक्छौँ त? भविष्यमा भन्दाखेरि म तपाईँले भविष्यमा भनिहाल्नुभयो र म मेरो तपाईँलाई अलिकति पास भन्न चाहन्छु। मेरो पास यस्तो थियो कि म क्लास 10सम्म हुँदा भविष्यमा के गर्ने चाहना त्यो चाहना नराख्ने मान्छे म। र 11 र 12 जब आएँ र त्यति बेला पनि मैले त्यो सोचेँ कि फ्युचरमा मैले के गर्नुपर्छ भन्ने कुरा, र मेरो सोचाइ त्यही छ। फ्युचरमा नसोचेर वर्तमानमा विश्वास गरेर वर्तमानले जे गराउँछ राम्रो गराउँछ र पुस्तकको भविष्यमा म हुन पनि सक्छ नहुन पनि सक्छ, यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि अब तपाईँहरूको यो साहित्यिक यात्रा है यति अब लामो नै हो, लामो अवधि नै रहेको छ र यस अवधिमा चाहिँ तपाईँको चाहिँ है तपाईँको चाहिँ मुख्य स्रोत भनौँ न है, प्रेरणाको स्रोत अथवा तपाईँलाई मनपर्ने साहित्यिक स्रष्टा चाहिँ को हुन् त? मलाई मनपर्ने हजुर, जसलाई तपाईँ उयो सराहना भन्दाखेरि पनि जसलाई तपाईँ फलो गर्नुहुन्छ भनौँ न। मलाई म आदरणीय भूपाल सुब्बाज्यू, आदरणीय पवन नामदुङज्यू, आदरणीय ध्रुव चौहानज्यू, म उहाँहरूलाई मेरो गुरु मान्छु। किनकि उहाँहरू नभएको भए हिजोको दिनमा मसिनो वर्षहरूमा म कविता त लेख्थेँ, तर त्यो कविता लेख्यो कहाँ जाने त्यो लक्ष्यहीन कविता थियो। र उहाँहरूले एउटा हामी यस्तै क्लास 7-8तिर हुँदाखेरि उहाँहरूले महिनामा एक बार अक्षर प्रवाह जो अहिले चेन्ज भयो परिवर्तन भएर नाम साहित्य पथ
भएको छ र त्यो मासिक रूपमा चलिरहेको छ, जो वर्तमानमा अहिले पनि चलिरहेको छ। यो लकडाउनको कार्यक्रमले गर्दा लकडाउनले गर्दाखेरि भएको छैन, सुचारू गर्न सकिरहेको छैन र म मेरो प्रेरणाको स्रोत त्यही मान्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद। र अब हामी है हामीसित समयको उयो पनि छ होइन त, पाबन्दी रहेको छ र अब हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ र अब कार्यक्रमको अन्ततिर आए पनि तपाईँहरूबाट फेरि एक एकवटा कविता सुन्न चाहन्छौँ है। तपाईँ आफ्नो एउटा कविता हामीसित राखिदिनुहुन्छ भन्ने आग्रह। मेरो कविताको शीर्षक छ दार्जिलिङ हेर्दा दुःख लाग्छ आजभोलि, पहाडकी रानी मेरो तिम्रो अनि हामी सबैको प्यारो सानो दार्जिलिङ। दार्जिलिङको त्यो चाप गुराँसको सुन्दरताले विश्व क्षेत्रमा छाएको छ। प्रकृतिको देन दार्जिलिङमा छ। त्यो प्रकृतिको देन हेर्न अति टाढाबाट बाहिरका टुरिस्टहरू घुम्न आउँछन् यहाँ हाम्रो अति प्यारो सानो पहाडकी रानीमा। दार्जिलिङको मानिसमा नयन भएर पनि नयनहीन भएको छ। यहाँको मानिसहरू पैसा कमाउन देश विदेशतिर लागिरहेछन्। तर देश विदेशको मानिस दार्जिलिङ आएर यहाँको सुन्दरता ती मानिसहरूले मात्र बुझेका छन्। अनि दार्जिलिङका सुन्दरता देश विदेशमा छाएका छन्। धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद निश्चलज्यू। अब म फेरि कवि उर्मिलाज्यूलाई आफ्नो एउटा कविता पठन गरिदिन हुन भनी हार्दिक अनुरोध गर्दछु। अब म मेरो एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेकी छु है। र मेरो कविताको शीर्षक छ कस्तो छौ साथी। कस्तो छौ साथी, आज तिम्रो याद आयो अनि सोध्ने रहर भयो। कस्तो छौ साथी, तिमीले त मलाई डिलिट नै गर्यौ कि सम्झनाको आँखी छ्यालबाट, नत्र भने मिस कल मार्थ्यौ साँझको कुनै एक बेला। तिमीले त मलाई डिलिट नै गर्यौ कि सम्झनाको आँखी छ्यालबाट, नत्र भने मिस कल मार्थ्यौ साँझको कुनै एक बेला। ठिकै छ साथी, गुनासो छैन, तिमीलाई मैले सेभ नै गरेको छु मेरो मनको तहमा, सत्य होला जोगाएर राखेको छु। तिमीलाई मैले सेभ नै गरेको छु मेरो मनको तहमा, सत्य होला जोगाएर राखेको छु। त्यसैले आज मनलाई पल्टाएर हेरे, आफैलाई पुरानो पलमा खोजेर हेरे। आज अनि तिम्रो याद आयो कस्तो छौ साथी, सोध्ने रहर पलायो। आज तिम्रो याद आयो अनि सोध्ने रहर पलायो। कस्तो छौ साथी। धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद उर्मिलाज्यू है। आज हामी हाम्रा धजिया बस्तीका कविद्वयसित छोटो भए पनि बातचित गऱ्यौँ, एकदमै रमाइलो भयो है। अनि अब जाँदै अहिलेसम्म जर्नी टाइम्स मार्फत हामीलाई हेरेर सुनेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म जर्नी टाइम्स अक्षर वाटिकाका है फेरि पनि सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु है। तपाईँहरूले जुन कार्य गरिराख्नु भएको छ है, यो कार्य अझै अघि बढेर जाओस् है, थुप्रै शुभकामना पनि दिन चाहन्छु। र अक्षर वाटिका है जर्नी टाइम्स हेरिराख्नुभएका
सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहन्छु भने है साहित्यमा जोडिएर बस्नुभएका मानिसहरूलाई व्यक्तिहरूलाई है मेरो भन्नु थुप्रै कुरा छैन किनभने मभन्दा ज्ञानी अरूहरू हुनुहुन्छ है र जो चाहिँ साहित्यमा जोडिनु भएको छैन है तर पनि यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले साहित्यमा कुनै रचना लेख्न नसके तापनि है एउटा असल पाठक भइदिनुहोस् है किनभने साहित्यमा पाठकहरूको कमी छ जस्तो लाग्छ मलाई है साहित्य लेख्ने थुप्रै छ तर पाठकहरूको थुप्रै कमी भएको जस्तो लाग्छ मलाई है त्यसै कारण फेरि साहित्य लेखेर मात्र भएन है हामीले 10वटा किताब किन प्रकाशित नगरौँ है तर पाठकै भएन भने हाम्रो त्यो कुनै महत्त्व रहँदैन है त्यसै कारण म चाहिँ के भन्न चाहन्छु पढिदिनुहोस् किताबहरू हामीले लेखेको है जतिजनाले पनि प्रकाशित गरेको किताबहरू छ पढिदिनुहोस् है पढेर केही गर्न नसके पनि प्रेरणा के तपाईँले राम्रो लेख्नु भएछ भन्नु चाहिँ अब त्यति चाहिँ भनिदिनुहोस् है जसले चाहिँ लेख्ने लेखकहरूलाई है प्रेरणा मिलोस् उत्साह मिलोस् है किनभने हामीलाई लेखेर मात्र पनि जुन चाहिँ हामीले लेख्छौँ है त्यो त पाठक नै छैन भने हाम्रोमा त्यो उत्साह प्रेरणाहरू हराउँदै जान्छ है लेख्ने रुचिहरू हराउँदै जान्छ है र त्यही भन्न चाहन्छु म जति पनि हेरिराख्नु भएको छ है लेख्नेले जतिजना लेख्नेहरू हुनुहुन्छ लेख्दै जानुहोस् अघि बढ्नुहोस् है र जतिजना पनि लेख्नेहरू छैन है उहाँहरूले चाहिँ पढिदिनुहोस् एउटा असल पाठक भइदिनुहोस् भन्न चाहन्छु हजुर एकदमै धेरै धेरै धन्यवाद है उर्मिलाज्यूले एकदमै राम्रो कुरा गर्नुभयो है हाम्रो यो समाजमा अहिले पाठकको एकदमै कमी रहेको छ हैन त अनि अब म सोझै फेरि अब निश्चलज्यू तिर जान चाहन्छु है निश्चलज्यू हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ म यति कुरा भन्न चाहन्छु कि तपाईहरूले जुन यो कार्यक्रम गरिरहनु भएको छ यो कार्यक्रमलाई दर्शकहरूले पनि हेरेर अगाडि लानुहोस् र सकेसम्म दर्शक हजुरहरूले यो कार्यक्रम चलाइरहनु भएका तपाईहरूलाई सकेसम्म उहाँहरूले पनि सहायता पुर्याएको पाऊँ किनकि एक हातले के पनि हुँदैन दर्शक बिना हामी के पनि हुनु चाहदिन किनकि एक हातले मात्र ताली बज्दैन र त्यसरी नै चुलामा दुईटा दाउरा भएको जस्तो हामी तपाईहरू र दर्शकहरू साथ छ भने यो कार्यक्रम सुचारू रूपले अघि बढ्न सक्छ र तपाईहरूलाई म के भन्न चाहन्छु भने म आफूलाई यो आजको बैठकको बसाइलाई मैले योग्यको पनि ठानेको थिइनँ र तपाईहरू आइदिनु भयो र मलाई यो बसाइको एउटा योग्य मानेर मलाई यो बसाइमा तपाईहरूले मेरो साथ दिनुभयो र तपाईहरूलाई भविष्यमा मेरो तर्फबाट पनि केही सहयोग गर्नु सक्छ भने तपाईहरू निधक्क भएर भन्नु सक्नुहुन्छ भनी म पाठकहरू सामु यति भन्न चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद निश्चलज्यू अनि आज है हामीसित यसरी बसेर हामीसित गफ गर्न भनी है तपाईहरूले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो त्यसको निम्ति हामी जर्नी टाइम्स हजुरहरू दुवैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र अहिलेसम्म है जर्नी टाइम्स को यस अक्षर वाटिका कार्यक्रमलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हामी सम्पूर्ण जर्नी टाइम्सका सदस्यहरू नै हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र हामीबाट केही भुल भए हामीलाई क्षमा गरिदिन हुन हामी नम्र निवेदन गर्दछु र
तपाईँहरूको सुझाव र प्रतिक्रियाको हामीलाई सदैव नै अपेक्षा रहेको छ र आजको कार्यक्रमबाट बिदा हुँदाहुँदै हामी फेरि अर्को प्रकरणमा भेट हुने नै छौँ भन्ने आशा राख्दछौँ र तबसम्मलाई प्रतीक्षा साँच्नुहोला। धन्यवाद।